नेपाली युवा महिला टोलीले साफ अन्डर 15 महिला च्याम्पियनसिप 2022 को सुरुवात भुटान विरुद्धको खेलबाट गर्ने भएको छ। साफले सोमबार सार्वजनिक गरेको खेलतालिका अनुसार नेपालले पहिलो खेलमा भुटानलाई प्रतिस्पर्धी पाएको हो। साउथ एसियन फुटबल फेडरेशन साफले सोमबार खेल तालिका सार्वजनिक गरेको थियो। च्याम्पियनसिपका लागि नेपाली टोली शनिबार नै बङ्गलादेश प्रस्थान गरेको थियो। कार्तिक 15 गतेबाट सुरु हुने प्रतियोगितामा नेपाली टोली दिपा रोकाएको कप्तानीमा मैदान उत्रनेछ। बङ्गलादेशको ढाकामा कार्तिक 15 देखि 25 सम्म हुने प्रतियोगितामा नेपालले पहिलो खेल कार्तिक 17 मा भुटान विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेल आयोजक बङ्गलादेश विरुद्ध खेल्नेछ। नेपाल र भुटान बीचको खेल कार्तिक 17 गते नेपाली समय अनुसार बिहिबार दिउँसो 4:15 मा सुरु हुनेछ। सो खेलको लाइभ भने 11sports.com आउनेछ। त्यस्तै युट्युब च्यानल बङ्गलादेश फुटबल फेडरेसनमा पनि हेर्न सकिनेछ र तल भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। नेपालले दोस्रो खेल कार्तिक 19 मा बङ्गलादेशसँग खेल्दा कार्तिक 23 मा पूर्ण तेस्रो खेल भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल कार्तिक 25 मा फेरि बङ्गलादेशसँग खेल्ने तालिका छ। च्याम्पियनसिप डबल राउन्ड रोबनका आधारमा खेलाइनेछ। हरेक टिमले एक अर्कासँग 2-2 खेल खेलेपछि धेरै अङ्क जोड्ने टोली च्याम्पियन बन्नेछ। च्याम्पियनसिपमा आयोजक बङ्गलादेश सहित नेपाल र भुटान गरी 3 टिमले मात्र प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि नेपालका मुख्य प्रशिक्षक भगवती राणा मगरले कार्तिक 4 गते नेपाली टिमलाई 40 खेलाडीबाट 25 मा झारेकी थिइन्। नेपाली टोलीका मुख्य प्रशिक्षक भगवती राणा मगर छिन् भने सहायक प्रशिक्षकमा मङ्गल महर्जन, गोलकिपर प्रशिक्षकमा छन्नुराम चौधरी छन्। साफ च्याम्पियनसिप खेल्ने नेपाली महिला टोलीमा गोलकिपर राधिका ओली, सुजाता तामाङ र रूपा दिमाल छिन् भने डिफेन्डरमा सीता रोकाया, अमिता बुल, दिपा मगर, अञ्जना पुङ मगर, प्रेरणा डोल्मा लामा, रेणु लिम्बू र विपना स्नेही छिन्। त्यस्तै मिडफिल्डरमा सिमरन राई, पुनम चेमजोङ, भावना परियार, सविता मण्डल, भूमिका बुढाथोकी, सुशीला केसी, सुप्रिया मिया, रेबिका नेपाली र मनिषा सेन छिन् र फरवार्डमा कप्तान दिपा रोकाया, समीक्षा मगर, वर्षा ओली र सेनु परियार छिन्। बेस्ट अफ लक नेपाली फुटबल टिमलाई। जित र हार भनेको खेलको एक हिस्सा हो। जे भए पनि नेपाली फुटबल टिमलाई समर्थन गरिरहनुहोला।